नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमए च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका बारेमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। नेपालीहरूको महान चाड बडा दशैं घर आँगनमा भित्रिसकेको छ। चाडबाड भित्रिएसँगै बजारमा उपभोग्य वस्तुहरूको सामानको मूल्य भने अत्यधिक रूपमा बढेको गुनासो उपभोक्ताले गरेका छन्। यस्ता वस्तुहरूको मूल्य वृद्धिमा अनुगमन गर्ने सरकारी निकायको उपस्थिति लगायतका बारेमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन। स्वागत छ सरकार। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। तपाईलाई बजारको हिजोआज स्थिति कस्तो लागिरहेछ? यो चाहिँ विगतमा पनि यस्तै हुन्थ्यो, यसपालि अझ बढी। किनभने यो दशैं लाग्नुभन्दा जस्ट अगाडि नै यातायातको भाडा 10% बढ्यो र त्योभन्दा अगाडि चाहिँ के छ भने इन्धनको भाउहरू पटक पटक अन्तर्राष्ट्रिय बजारमा डलरको भाउको वृद्धिको कारणले चाहिँ घरिघरि बढेको थियो। र अर्को कुरा चाहिँ चिनीमा नेपाल सरकारबाट परिमाणात्मक बन्देज लाग्यो र सस्तो विदेशी चिनी चाहिँ रोकिएको अवस्था छ अहिले। र अर्को आएर चाहिँ यो तरकारीको सिजनहरू चाहिँ अलिकति सिद्धिएको कारणले आलु गोलभेडाहरूको पनि अत्याधिक रूपमा मूल्य वृद्धि भएको छ। अब यी सबै कारणले गर्दाखेरि मूल्य वृद्धि भनिएको छ, तर त्यो वास्तवमा त्यो दशैं आउन लागेको बेलामा वृद्धि भएको मूल्य अलि अस्वाभाविक हो कि भन्ने किसिमको आम गुनासो उपभोक्ताबाट, अधिकारकर्मीबाट, राजनीतिक पार्टीहरूबाट, माननीय सांसदज्यूहरूबाट अभिव्यक्त भइरहेको अवस्था छ। अनुगमनको हिसाबले मात्र बजारमा प्रवेश गर्नुहुन्छ कि यहाँ एउटा उपभोक्ताको हिसाबले पनि प्रवेश गर्नुहुन्छ? हैन, हामी दुवै हिसाबले प्रवेश गर्छौँ। जस्तो कि आफै उपभोक्ता बनेर पनि हामीले चाहिँ अफिसको पैसा लिएर आफै उपभोक्ता बनेर अनुगमन टोलीले थाहा नपाउने गरेर पनि हामीले सामानहरू किनेका छौँ। आफ्नै प्रयोजनका लागि पनि त सामान त चाहिन्छ हैन, आफ्नो प्रयोजनमा त घरघरमा त श्रीमती हामीले पनि किनेका छौँ। त्यसको त छँदैछ। हाम्रै अनुगमन टोली पनि अब अनुगमन टोली नभनिकन कहाँ के छ भनेर चाहिँ विचार गर्नलाई, थाहा पाउनलाई चाहिँ उपभोक्ता बनेर पनि किनेको अवस्था छ हैन। त्यसरी र अर्को कुरा चाहिँ नियमित रूपमा हाम्रो चाहिँ एउटा मूल्य विश्लेषण शाखा भन्ने छ। थोक विक्रेता, खुद्रा विक्रेता, उद्योगीहरू र आपूर्तिकर्ताबाट हामीले नियमित रूपमा मूल्य सङ्कलन पनि गरेका छौँ। र तरकारी फलफुल विकास समितिबाट र राष्ट्र ब्याङ्कबाट, भन्सारबाट हामीले चाहिँ नियमित चाहिँ के कस्तो परिमाणमा के कस्तो मूल्यहरू आइरहेको छ भन्ने कुरा पनि हेरिराखेका छौँ। र यसरी हेर्दाखेरि अहिले चाहिँ खास गरिकन अब बजेट भाषणपछि त चाहिँ विभिन्न करहरूको वृद्धि, भन्सार वृद्धि र चाहिँ भ्याट फिर्ताको चाहिँ जुन प्रावधान थियो त्यो खारेजीको कारणले गर्दाखेरि जुन मूल्य वृद्धि भएको थियो, चाप परेको थियो, त्यसमा फेरि अहिले आएर चाहिँ अन्तर्राष्ट्रिय बजारमा लगातार डलरको भाउ 102-3 देखि लिएर चाहिँ 18 रुपियाँसम्म 118 सम्म पुगिरहेको छ। जे पनि नेपालमा त आयात हुन्छ हैन, नेपालमा उत्पादन त कमै हुन्छ। त्यसको असर अनि यही बेलामा इन्धनको मूल्य वृद्धि, यातायातको भाडा वृद्धि अनि चिनीमा परिमाणमा बन्देज, यी सबैको कारणले गर्दाखेरि चाहिँ मूल्यमा धेरै चाप परेको छ। र यसमा खास गरी अहिले केमा छ भने मूल्य वृद्धि जस्तो अहिले आएर चाहिँ चिनीमा भयो एउटा, र अर्को आएर चाहिँ के भन्दाखेरि चाहिँ मैदामा किन मूल्य वृद्धि भयो भनेर चाहिँ सोद्धाखेरि चाहिँ उनीहरूले गहुँको अभाव भयो अहिले र मैदामा मूल्य वृद्धि भएको कारणले आटामा र पाउरोटीमा मूल्य वृद्धि भएको छ, त्यसको असर। अनि अर्को आएर खाने तेलमा, अब बजेट भाषणपछि खाने तेलमा मूल्य वृद्धि भएकै थियो, त्यसमा फेरि अहिले 10-15% फेरि मूल्य वृद्धि भएको छ। त्यो कारण के भने नेपाली तेल उद्योगहरूले पनि के भने कच्चा तेल यहाँ तोरी त पाइँदैन, सबै कच्चा तेलहरू चाहिँ विदेशबाट डलरतिर ल्याउने गरेका रहेछ। जी साहब, यहाँहरू अनुगमनका क्रममा जाँदा होस् या व्यक्तिगत रूपमा खरिदका लागि जाँदा होस्, यतिसम्म चाहिँ मूल्य वृद्धि भएछ है, यति % चाहिँ बढेछ है भनेर विश्लेषण गर्नुहुन्छ कुनै? विश्लेषण हामीले इन्डिभिजुअल आइटममा नभए पनि मेन आइटममा हामीले गरिरहेका छौँ। जसले अहिले चिनीको गरिरहेका छौँ र त्यसै गरी चाहिँ अरू तेलहरूको पनि गरिरहेका छौँ। तर मैले भन्न खोजेको अहिले बजारमा चाहिँ दालहरूको त्यति बढेको छैन। पहिलाको भन्दा दालजन्य पदार्थहरूको बढेको त होला, तर खासै बढेको छैन, किन सप्लाई अत्याधिक छ। मूल्य बढ्नुमा अर्को कारण चाहिँ के भने सप्लाई कम भयो भने पनि मूल्य वृद्धि हुन्छ कि। अनि अर्को कुरा चाहिँ सरकारी निर्णयको कारणले र कुनै अस्वाभाविक बन्द हडतालको कारणले, ढुवानीको कारणले पनि मूल्य वृद्धि हुन्छ। तर अहिले चाहिँ स्वाभाविक मूल्य वृद्धि भएको भने तरकारीमा हो।
र अरूमा मूल्य वृद्धि चाहिँ केही कुराहरू रिजनेबल पनि छैन, केही चाहिँ अलि अस्वाभाविक पनि छन्। जस्तो अब डलरको भाउमा वृद्धि लगायतका कुराहरू, अब इन्धनको मूल्य वृद्धि लगायतका कुराहरू यो पटकको रिजन भयो यो वर्षको होइन। तर विगतका वर्षहरूमा पनि कहिले पनि व्यवसायले स्वच्छ रूपमा व्यापार गरिदिएनन् क्या। जब जब चाडबाड नजिकिँदै गर्छ त्यो समयमा चाहिँ कमाउने मौका यही हो भनेर नै व्यवसायीहरू लागे। एकदमै ठिक भन्नुभयो तपाईले। मूल्य बढोस् वा नबढोस् यही बेला मौका हो, किनभने उपभोक्ताले आम उपभोक्ताले त दसैँ तिहार भयो त पैसा नै छुट्याउँछन्, कर्मचारी हो भने तलबै छुट्याउँछ, तपाईँ हामीले पनि तलबै छुट्याएर हामी चाहिँ बच्चाबच्चीले हाम्रो चाहिँ परिवारलाई चाहिँ कपडा लत्तादेखि लिएर चाहिँ होइन खानेकुराहरू किन्छौँ, मिठाईहरू किन्छौँ, अन्धाधुन्दा हामीले धेरै किन्छौँ, अरू बेलाभन्दा धेरै अनुपातमा किन्छौँ। अनि व्यवसायले यही बेला मौका भनेर मिसावट गर्ने, कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने, कालोबजारी गर्ने यस्तो गरेको पाइएको छ। जस्तो चिनीको उदाहरण लिउँ न। अब चिनीको उदाहरणमा लिँदाखेरि चाहिँ 70 रुपियाँदेखि लिएर यो परिमाणात्मक बन्देज लागेपछि 100 रुपियाँसम्म बिक्री गरेको पाइयो। र हामीले चाहिँ ती 100 रुपियाँमा बिक्री गरेका, 80-85मा बिक्री गरेका, 75 रुपियाँमा बिक्री गरेकालाई सबैलाई चाहिँ 115वटाभन्दा बढी हामीले अनुगमन गरिसक्यौँ। अनि त्यसमा चाहिँ हरेक दिन 3 तोली खताएका छौँ उपत्यकाभित्र। सबैले 70 रुपियाँमा झाडन लगाएको छ। जसले मान्दैन तिनीहरूलाई हामीले चाहिँ सिलबन्दी गरेर पनि उनीहरूलाई मन्जुर गराइएको छ, 70 रुपियाँ झाडन लगाएको छ। त्यति हुँदा भने पनि हाम्रो जनशक्तिले भ्याएको छैन। सबै यत्र 40,000 चाहिँ व्यवसायहरूले पसलहरू 40,000भन्दा बढी छन् उपत्यकाभित्र। सबै ठाउँ त हाम्रो जनशक्तिले भ्याउँछ। फेरि साहब अनुगमनमा त जाने सरकारी निकाय एक त जनशक्ति कम होइन, तपाईँहरूको अब सबैतिर मान्छे नपुग्ने। अर्को कुरा ल अब चाहिँ अनुगमनमा आउँदैछ है भन्ने अगाडि नै जानकारी दिएर जान्छन् अनि त्यो समयका लागि त व्यवसाय रेडी भइहाल्छन् त्यो यस्तो भन्ने गरिन्छ। हाम्रो दुई तीन किसिमको रणनीति छ। एउटा नियमित रूपमा अनुगमन जहाँ चाहिँ हामीले चाहिँ खास त्यति फरक पर्दैन भनेर हिँडे पनि नभनेर हिँडे पनि, जस्तै दर्ता छ कि छैन, नियमअनुसार चाहिँ चलेको छ कि छैन, मापदण्ड पुरा गरेको छ कि छैन भन्ने। तर कहीँनिर मिसावट छ, उपभोक्तालाई ठगी भइरहेको छ, गुणस्तर सामानलाई गुणस्तर भनेर बिक्री गरिरहेको छ भन्ने सूचना प्राप्त भएको आधारमा हामी आकस्मिक र विशेष खालको परिचालन गर्छौँ। त्यसमा एउटा टोलीको अध्यक्ष बाहेक अरूलाई थाहा हुँदैन, त्यहीँ गएपछि मात्र थाहा हुन्छ। यसरी चाहिँ अब जस्तै कालीमाटीमा हामी चाहिँ अनुगमन गर्न गइयो रातभरि होइन, त्यहाँ चाहिँ बिचौलियाहरूले अत्याधिक मूल्य वृद्धि गर्यो भनेर अनि बिचौलिया पहिचानको लागि ड्राइभर एउटा गाडीलाई समातियो। समात्दा साथ ड्राइभर कहाँ भाग्यो अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बिचौलियालाई समात्ने खोजी गर्ने कार्यमा हाम्रो अवरोध भयो। त्यही बेलामा सबै कालीमाटीका व्यवसायहरूले पुरा हडताल गरे, अवरोध गरे, हाम्रो कर्मचारीलाई 4 घण्टासम्म थुनेर राखे। पछि हामीले चाहिँ सिडिओलाई, गृह सचिवज्यूलाई भनेर, हाम्रो मन्त्रीज्यूलाई भनेर अनि प्रहरी थप परिचालन गरिसकेपछि त्यहाँ चाहिँ साम्य भयो होइन। त्यसो यो नि जस्तो फटाइ गर्छ व्यवसायीले होइन, अब उसलाई कारबाहीको कुरा त परिजाओस्, अनुगमन गर्न जाँदाखेरि यसले कतिसम्म फटाइ गरेको छ या छैन भनेर खोजी गर्न जाँदैखेरि यसरी अनुगमनकर्ता सरकारी निकायप्रति आइलाग्छ भने हाम्रो बजार कहाँ छ? अराजकताले के भइसक्यो? असाध्य। मैले यो के भन्दैछु भने हाम्रो बजार यति अराजक, यति अव्यवस्थित छ कि व्यवसायहरूले चाहिँ, सबै व्यवसायले त म भन्दैन, केही व्यवसायले के हो भने हरेक मौकामा चाडपर्वदेखि लिएर अरू बेलामा पनि यही बेला मौका हो पैसा कमाउने भनेर चाहिँ अनेक उपायहरू रणनीति अपनाएर, चोर उपायहरू अपनाएर कालोबजारी गर्ने, सिन्डिकेट गर्ने गरिरहेका छन्। र यसको लागि उदाहरणको लागि भन्दाखेरि चाहिँ जस्तो हामीलाई के सूचना प्राप्त भयो भनेदेखि इन्डियाबाट चाहिँ चामल चाहिँ अक्सनमा बिक्री, डेट एक्सपायर चामलहरू चाहिँ अक्सनमा बिक्री गरेर 3-4 रुपियाँ किलो आइसीमा नेपाली अथवा इन्डियनले लिने अनि तराईका मिलहरूमा चाहिँ त्यसलाई रिफाइन गरेर रिप्याकेजिङ गरेर फेरि नयाँ भनेर नेपाली चामलहरूमा मिसाएर अनि चाहिँ बिक्री वितरण गर्ने भन्ने सूचना आयो। त्यसरी अनुगमन टोली पठाइयो। पठाउन साथ त्यहाँ चाहिँ भैरवातिर त्यहाँ पनि ठुलो व्यवसायहरू त्यो अवरोध भयो। एउटा सिलबन्दी गरिदियौँ हामीले अनि अर्कोमा सिलबन्दी गर्दाखेरि चाहिँ ठुलो अवरोध भयो। यस्तो कारबाही त फेरि एकदम फितलो जस्तो भयो नि त साहब। यसलाई त हामीलाई यति धेरै चाहिँ एउटा नियमनकारी निकायलाई यति धेरै डोमिनेट गरिरहेछ व्यवसायको झुन्डले भने त्यसलाई त जरैदेखि चाहिँ निमिट्याउन पर्ने प्रयास हामीसँग किन हुँदैन? यस्तो कारण के रहेछ भने अब यो विगत चाहिँ 15-20 वर्षदेखि खास गरी 2047 सालमा नेपालमा नयाँ त्यो बेलामा संविधान आयो। त्यसले खुला अर्थव्यवस्थालाई अंगीकार गर्यो। खुला अर्थव्यवस्थालाई अंगीकार गर्दा साथ के हो भने नेपालमा जे पनि आयात हुन थाल्यो। त्यसको फाइदा आफ्नो ठाउँमा छ। जस्तै नेपालमा राजस्वको सङ्कट, राजस्व सङ्कलनमा सङ्कट कहिले पनि आएन। माओवादी युद्धको बेलामा पनि
नेपाल त्यस्तो अस्थिर हुँदाहुँदै पनि राष्ट्र सङ्कलनमा कुनै असर परेन, सरकारले आफ्नो काम गर्यो। फाइदा त छ नै छ, विभिन्न व्यवसायहरू पनि बढे, तर त्यसको बेफाइदा पक्ष भनेको के हो भने अलि व्यवसाय अराजक बन्दै गयो। जे पनि लिए हुन्छ, जे मिसावट गरेर त्यहाँ बाहिरको धेरै सामान लिएर पनि हुन्छ, जे पनि आयात गर्नुपर्छ खुला अर्थव्यवस्थामा भनेर उद्योग धन्दा गर्न छोडेर मान्छेले व्यवसायतिरै बढी नाफा हुन्छ भनेर व्यापारबाटै नाफा कमाइन्छ भनेर चाहिँ गर्न थाले र जे पनि ल्याउने, जे पनि उपभोक्तालाई दिए हुन्छ भन्ने किसिमको चाहिँ प्रवृत्ति बढ्यो। र त्यसमा सरकार फेरि चाहिँ के भने त्यो सङ्क्रमणकालीन अवस्थाले गर्दा छिटो छिटो परिवर्तन, कहिले को सरकार कहिले को सरकार, त्यही बेलामा फेरि जनयुद्धहरू भइरहेको, माओवादी युद्धहरू भइरहेको, त्यही लत बस्यो व्यवसायमा। अनि व्यवसायहरूले चाहिँ यही बेला मौका हो भनेर चाहिँ अब त्यतातिर सरकारले ध्यान दिन सकेन, सरकारले त्यसरी स्थायी सरकार पनि भएन। अनि त्यसले गर्दाखेरि चाहिँ यति अराजक बन्दै गयो कि अब त व्यवसायले पैसा कमाउने नाममा जे धन्दा गरे पनि हुन्छ भन्ने मानसिकता डेभलप भयो, प्रवृत्ति डेभलप भयो। अब अहिले त चाहिँ के भने नेपालको नयाँ संविधान आयो, अनि अहिले आयो 2/3 सरकार पनि बनेको छ, स्थिर सरकार पनि बनेको छ। अब यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनुपर्छ भनेर कानुनहरू पनि बन्दैछन्। जस्तै उपभोक्ता संरक्षण ऐन 2075 नयाँ ऐन प्रमाणीकरण सामान्य राष्ट्रपति ज्यूबाट भइरहेको छ। यसले बजार व्यवस्थापनलाई र चाहिँ कारबाहीको व्यवस्थालाई चाहिँ व्यवसायहरू यस्ता कैफियत गर्नेहरूलाई कारबाहीको व्यवस्थालाई थप सुदृढ गर्ने उपायहरू पनि त्यहाँ राखिएको छ। तर राजपत्रमा प्रकाशन भइ नसकेको हुनाले त्यो कार्यान्वयनमा आइसकेको छैन र पहिलाको ऐनभन्दा धेरै मजबुत छ, यद्यपि त्यसमा केही कुराहरू कमजोरी त छन्। त्यसले गर्दाखेरि चाहिँ के छ भने अब तपाईँले हेर्नुभयो नि अहिले चाहिँ मुलुकी संहिता सम्बन्धी कानुन आयो नि, त्यो पनि एउटा नयाँ व्यवस्था गर्न खोजेको, तर चाहिँ त्यसमा चाहिँ विभिन्न पत्रकारदेखि लिएर डाक्टरदेखि लिएर सबैले हडताल गरे नि। भन्दाखेरि चाहिँ अलि व्यवस्थित गर्न खोज्छु, अलि स्ट्रङ गभर्मेन्ट गराउन खोज्छु, सुदृढ गर्न खोज्छु व्यवस्थालाई भन्न खोज्दाखेरि विभिन्न अवरोधहरू आउने गरेका छन्, किनकि उनीहरूको प्रवृत्ति 20औं वर्षसम्म अराजक बन्दै गएको थियो, उनीहरूको हातमा थियो बजार। अब त्यसलाई सरकारले आफ्नो नियन्त्रणमा ल्याउन खोज्दाखेरि के भयो भने यस्तो अवरोधहरू हुन्छ। त्यसले गर्दा यो बिस्तारै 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 सरकार जति बलियो हुँदै जान्छ, सरकारको उपस्थिति जति बलियो हुँदै जान्छ, त्यति सुधार हुँदै जान्छ, एकैचोटि सुधार गर्न सकिँदैन। हजुर रे साहब, अर्को कुरा जस्तो उपभोक्ता ठगिए छन्, एकातिर मूल्यमा होस्, गुणस्तरमा होस्, नापतौलमा होस् हैन, अर्कोतिर तपाईहरू जस्ता नियमनकारी निकायहरूले हामी अनुगमन गरिराखेका छौँ, हाम्रो तर्फबाट सक्दो प्रयास भइराखेको छ भन्नुहुन्छ। उपभोक्ता कर्मीहरू रात दिन चाहिँ गर्दै गरेन काम सरकारी निकायले भन्दै आउनु भएको छ। आखिरी ठगिने त उपभोक्ता नै हो, तपाईँ पनि एकजना उपभोक्ता नै हो, ठगी नै रहनु भएको छ। अब यसलाई चाहिँ भोलिका दिनमा कानुन आएर स्ट्रिक्टली हामीले बाँध्ने भन्ने मात्रै एउटा सूत्र छ कि केही सुधारात्मक प्रयासहरू गरौँ यस्तो भन्ने बाटाहरू पनि छन्? सुधारको उपायहरू चाहिँ के छ भने 2-3 थरीको छ। एउटा चाहिँ प्रिभेन्टिभ र एउटा चाहिँ क्युरेटिभ उपाय भन्ने छ हैन। प्रिभेन्टिभ उपाय भनेको चाहिँ कानुनहरू बनाएर, एउटा नीति नियम मापदण्डहरू बनाएर बजारलाई व्यवस्थित गर्दै लाने, व्यवसायीहरूलाई व्यवस्थित गर्दै लैजाने, त्यो भनेको नियमनकारी निकायले गर्ने। जस्तै कृषिको सम्बन्धमा कृषिले गर्छ, सिँचाइको सम्बन्धमा सडकको सम्बन्धमा सडकले गर्छ, उद्योगको सम्बन्धमा उद्योगले गर्छ। जस्तै वित्तीय क्षेत्रकोमा राष्ट्र ब्याङ्कले गर्छ। उसले नयाँ बाफिया सम्बन्धी ऐन पनि आयो, सहकारी क्षेत्रमा सहकारी ऐन नयाँ आएको छ हैन। अब हरेक क्षेत्रमा आफ्नो आफ्नो नियमनकारी निकाय हुन्छ, आफ्नो आफ्नो क्षेत्रको सुधार गर्ने कामहरू, नीति नियम मापदण्ड थिति बसाल्ने काम, व्यवस्थित गर्ने काम, नियमन गर्ने काम तिनीहरूको हो। अब त्यो बन्दै गइरहेको छ कानुनहरू नयाँ परिवेशमा, त्यसरी व्यवस्थित हुँदै जान्छ। सबभन्दा राम्रो उपाय भनेको त्यही हो। अर्को क्युरेटिभ उपाय भनेको चाहिँ के हो भने उपचारात्मक व्यवस्था भनेको के हो भने अनुगमन गर्ने, नियन्त्रण गर्ने, जो हामीले गरिरहेका छौँ। सिडिओले गरिरहेको छ, खाद्य प्रविधि गुणस्तर विभागले गरिरहेको छ, औषधि व्यवस्था विभागले गरिरहेको छ, पशु सेवा विभागले गरिरहेको छ, सबैले गरिरहेको छन् आफ्नो आफ्नो ठाउँमा। यो यतिले गर्दाखेरि यो दण्डात्मक उपचारात्मक उपायले मात्रै चाहिँ हुँदैन। जस्तै रोग लाग्यो भने त पहिला नै प्रचार गर्नु पर्यो, चेतना अभिवृद्धि गर्नु पर्यो, स्वस्थ कसरी रहने भन्नु पर्यो नि। उपचार मात्रै गरेर त सबै रोगको निको त हुँदैन। हामीले वर्षौँदेखि यहाँहरू जस्ता व्यक्तिहरूसँग किन चाहिँ राम्रोसँग अनुगमन भएन, फटाइ गर्ने कर्मचारीलाई अथवा फटाइ गर्ने व्यवसायलाई किन राम्रोसँग तपाईँहरूले कारबाही गर्न सक्नु भएन, जबकि उसले फेरि नगरोस् त्यो काम, त्यो फटाइ नगरोस् भनेर हामीले वर्षौँदेखि तपाईँहरूलाई प्रश्न गर्दै आएका छौँ र त्यो आउटपुट पनि राम्रो त देखिएको छैन होइन। जस्तै एउटा व्यवसायीलाई नै पनि आज चाहिँ केही मिसावट गर्यो अथवा नापतौलमा ठग्यो अथवा कालोबजारी गर्यो भनेर यहाँहरूले पक्रिनुहुन्छ, सिल पनि गर्नुहुन्छ उसको उद्योगमा, तर भोलि पर्सि उसले फेरि त्यही व्यापार व्यवसाय सहज रूपमा गरिरहेछ। यो वर्षौँदेखि रिपिट
भइरहेको समस्या हो, आजको होइन। अब हाम्रो चाहिँ यो कुराहरू चाहिँ भोलिका दिनमा संविधानबाट जुन प्राप्त अधिकार छ त्यसलाई प्रयोग गरेर चाहिँ अब चाहिँ ट्र्याकमा अगाडि बढ्छौँ भनेर आश मात्र गर्ने कि कामहरू पनि हुन्छन् त? होइन, कामहरू त बिस्तारै बिस्तारै सबै निकायहरू सक्रिय छन्, किनभने सबै चाहिँ मुलुकी संहिता आएको छ होइन। त्यसै गरी चाहिँ खाद्य प्रविधि गुणस्तर विभागले चाहिँ आफ्नो पुरानो काम नलाग्ने ज्यादै पुरानो समय सान्दर्भिक नभएको ऐनमा सुधार गरेको छ। अहिले पनि त फटाइ गर्नेलाई त 5 वर्षसम्मको कैद सजायको व्यवस्था छ होइन, 10,000 रुपियाँ जेल सजाय छ। सामान्य मिसावट गर्नेदेखि लिएर कालोबजारी गर्नेलाई पनि त्यो चाहिँ हामीले किन प्रयोग गर्न सकेनौँ त? यस्तो छ, अब अहिलेको हाम्रो उपभोक्ता संरक्षण सम्बन्धी ऐनमा चाहिँ अहिलेको नयाँ होइन कि पुरानोमा 2054मा के छ भने कुनै पनि चाहिँ मुद्दा दायर गर्नुभन्दा अगाडि सबै भयभरको उपभोक्ताले के कस्तो ठगी भयो अनुगमनबाट प्रमाणित गर्नु पर्यो। प्रमाणित गरेको सङ्कलन गरेर सबै कागजात तयार गरेपछि बल्ल चाहिँ सरकारी वकिल कार्यालयमा रायको लागि पठाउनु पर्यो। सरकारी वकिल कार्यालयले यो पुगेन भनेर भनिराखेको छ फेरि हामीलाई। अब त्यो पुऱ्याउँदै जाँदाखेरि माहौल परिवर्तन भइसक्छ, 2-3 महिना लाग्छ, 3-4 महिना लाग्छ। त्यो गर्दाखेरि माहौलै परिवर्तन हुन्छ, समय नै परिवर्तन हुन्छ, त्यसको औचित्य नै नहुँदो रहेछ। हामीसँग सशक्त कारबाही गर्ने हतियारै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले नयाँ ऐनमा चाहिँ एउटा फास्ट ट्र्याकको नीति अपनाइएको छ। जो अनुगमन टोली जान्छ त्यसको संयोजक, त्यसको टोली नेता, निरीक्षकले, अनुगमनको निरीक्षकले चाहिँ निरीक्षण अधिकृत भन्छ, त्यसले तत्काल फिल्डमा नै कैफियत देखाउने जरिमाना गर्नु। जस्तै मूल्य सूची राखेन भने यति जरिमाना, अब जस्तै मिसाल देख्यो भने यति जरिमाना भनेर चाहिँ तोकिएको छ। त्यसको केस हेरिकन 5,000 देखि लिएर 3 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था गरिएको छ तत्कालै, यो जुन अहिलेको पुरानोमा छैन। त्यसै गरी हाम्रो विभागलाई पनि के अधिकार दिएको छ भने सिडिओलाई जुन अधिकार दिएको छ अर्धन्यायिकको रूपमा, जस्तै भन्सारलाई जुन अधिकार दिएको छ, राजस्व न्यायाधिकरणलाई राजस्व अनुसन्धान विभागलाई जुन अधिकार दिएको छ, वनको लागि जुन अधिकार दिएको छ, त्यस्तै किसिमको अर्धन्यायिक निकायको रूपमा परिणत गरिएको छ। अलि पावरफुल बनाइएको छ र यसले चाहिँ के गर्छ भने 1 वर्षसम्म जरिमाना वा केही रुपियाँ रकम जरिमाना गर्न सक्ने, 1 वर्षसम्म कैद गर्न सक्ने व्यवस्था गरेको छ। त्योभन्दा बढीको हकमा मात्र पुरानो व्यवस्था जस्तै अदालतमा अथवा चाहिँ उपभोक्ता अदालतको व्यवस्था गरिएको छ। त्यसले गर्दा अलिक फास्ट ट्र्याकबाट आगामी दिनमा अहिलेसम्मको डाटा हेर्दा चाहिँ कति बदमासहरू चाहिँ कारबाहीमा परे त विभागको डाटामा? होइन, विभागको डाटामा अस्ति चाहिँ मैले हेरेपछि पनि, म हेर्नुभन्दा अगाडिको त विभिन्न किसिमका सिडिओ कार्यालयमाहरू पेश गरेका प्रहरीले अनुसन्धान गरिरहेको कुराहरू चाहिँ छन्। त्यसमा केही सिडिओ कार्यालयबाट केही फैसलाहरू पनि भएको छन्। तर म आएपछि चाहिँ के हो भने अस्ति चाहिँ बजेट भाषणपछि अत्याधिक अहिलेको जस्तै मूल्य वृद्धि भयो भन्ने किसिमको आम गुनासा आयो। त्यसले गर्दाखेरि हामीले स्रोतमै अनुगमन गर्न थाल्यौँ। स्रोतमै भनेको मलाई खुद्रा पसलेमा होइन, जहाँ स्रोत भनेको गोदाममा, पैठारीकर्ता कहाँ अथवा थोक विक्रेता कहाँ अथवा उद्योगमा। अब त्यस्तोमा हामीले चाहिँ छापा मार्दाखेरि चाहिँ 11 जना व्यापारी त समातिए नि होइन। समातिए मात्रै कि कारबाही पनि होइन, त्यही समातिएकोलाई कारबाहीको क्रममा धरतीमा छुटेको छ। सिडिओ कार्यालयले हामीसँग त्यो कानुन सामान्य कानुन छैन अहिले हामीसँग। फेरि समातिने कारबाही हुने जसरी भन्नुभयो नि यहाँले, त्यसले त फेरि त्यो कर्तृत्व त रिपिट नगर्ने गरी चाहिँ उसलाई सबक हुनु पर्यो नि त। अब यस्तो रिपिट किन हुन्छ त? तपाईँले हेर्नुहोस् न, कुनै पनि सुनकै अहिले चाहिँ नेपालमा चाहिँ जुन चोरी निकासी सुनको कुरा काण्ड थियो नि, सुनको काण्डमा त्यत्रो हङ्गामा मचाएर गृह मन्त्रालयबाट छानबिन कमिटी बनाए, त्यत्रो मान्छे समातिएको होइन त? समातेर त अनि अदालतलाई त सबै प्रमाण त पुग्दैन रहेछ नि त। अनि चाहिँ 1 लाख 2 लाखमा पनि छोडिदिएको छ धरतीमा लिएर अदालतबाट। अदालत भनेको सम्मानित अदालतलाई हामी कदर गर्छौँ, उसले प्रमाण खोज्छ कि। अब हामी गर्दै जाँदाखेरि चाहिँ सबै कुरा गर्दै जाँदाखेरि चाहिँ प्रमाणहरू चाहिँ कतिपय प्रमाणहरू नपुग्दो रहेछ कि। कानुनी ज्ञानको अभाव पनि होला। अब तत्काल हामी त्यसलाई चाहिँ गरेर देखाउने भनेर एउटा स्टन मचाउनु पनि पर्यो। तर त्यो गर्दाखेरि केही कुराहरू कागजहरू नपुग पनि हुँदो रहेछन् र केही निर्दोष मान्छेहरू पनि समातिँदो रहेछ कि होइन। अब जस्तै एकछिनको उदाहरणको लागि भनौँ, कुनै थोक विक्रेता अथवा कुनै पसल डिपार्टमेन्ट स्तरमा गयो, अब चाहिँ डेट एक्सपायर भएको सामानहरू प्रशस्त बेचिन्छ। हामीले के बुझ्छौँ भने यो पनि उपभोक्ताले बिक्री गर्न लागेको भनेर पसल सिलबन्दी गरिदिन्छौँ। अनि पछि आएर चाहिँ के भन्छ भने त्यो व्यापारीले मैले त त्यो चाहिँ सामान त बिक्री गर्ने उद्देश्य त होइन मेरो, कुनै मैले उपभोक्ताले बिक्री गरेको छु र देख्नु भएको छ तपाईँले, के प्रमाण छ उसले भनिदिन्छ। अनि हामी सरकारी वकिलको लागि रायले मुद्दा दायर गर्न खोजौँ, अब हाम्रो प्रमाण चाहिँ त्यहाँनिर पुग्दैन। यसले बेचेकै हो भन्न सकिँदैन कि हामीले। तर इन्टेन्सन त देखियो नि त्यहाँ। डेट एक्सपायर सामानहरू त्यहाँ राख्नुको मिसाएर राख्नुको कारण के हो त भन्दाखेरि त उपभोक्ताले बिक्री गर्नलाई हो। तर बिक्री त गरिसकेको छैन फेरि उसले।
गरिसके पनि उपभोक्ताले भन्नु पर्यो नि त म योबाट यसरी ठगिएँ भनेर। यस्ता यस्ता किसिमका चाहिँ कमी कमजोरी हुन्छन्। हामी सिलबन्दी गरिदिन्छौँ तर ऊ चाहिँ फेरि निर्दोष साबित हुन्छ फेरि उसले। अब यस्ता यस्ता समस्याहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू बडो चाहिँ विचारणीय कुरा चाहिँ सेन्सिटिभ कुराहरू छन्। तैपनि हामीले चाहिँ एउटा स्थान मचाउनुपर्छ बजारमा। एउटाले चाहिँ तर्साएर सारा चाहिँ लाखौँ जनताले देखाउनु पर्ने हुन्छ। हाम्रो अनुगमन प्रभावकारी बन्दैछ भने देखाउनुपर्छ। र हाम्रो चाहिँ 11जना व्यापारी समातिँदाखेरि चाहिँ 400-500 जना यो 3 नम्बर प्रदेशका व्यापारी स्वतस्फूर्त रूपमा हाम्रो विभाग हेर्न आए। ल अब हामीले के गर्नु पर्यो त? हामीले सिकाउनुहोस्। अब हामीले चाहिँ सबै चाहिँ हामी त व्यापार गर्ने हामी डर मान्नुपर्ने भयो। हाम्रो व्यवसाय चौपट हो भने असर त पर्यो नि। त्यसको मतलब उपलब्धि नभएको भन्ने होइन नि, सबै सचेत भएका छन् होइन। अनि अहिले आएर चाहिँ के छ भने प्रायः जसो थोक विक्रेता पसलहरूमा चाहिँ डेटा एक्सपर्ट सामानको जुन बेग्लै राखेको छ, त्यसको प्रभाव त पर्यो नि। तर चाहिँ अब गाउँघरमा खुद्रा व्यापार लेभलमा नपुगेको हुनसक्छ यस्ता कुराहरू। हामीले यसरी कुरा गरिरहँदाखेरि विशेष गरी सहर बजारमा अहिले त अलिकति उपभोक्ता आफै पनि सजग छन् होइन। कम्तीमा लेबल त्यसैगरी मूल्य अनि मिति हेर्न सक्ने भए र इभन उनीहरूले उजुरी गर्ने ठाउँ छैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर व्यवसायीहरूले हामीलाई ठगिरहेछन् भन्ने कुराको मूल्याङ्कन त गर्न सक्छन् नि। तर उपत्यका भन्दा बाहिर झन् डरलाग्दो स्थिति छ। एकदमै किनभने जनताहरूमा ज्ञानको अभाव छ बिचराहरूसँग होइन। थोरै पैसा हुन्छ, थोरै सस्तो मूल्य खोज्छन् उनीहरूले, किनभने आफूसँग पैसा नै आम्दानी नै छैन। सस्तो मूल्य खोज्दाखेरि नक्कली चिज बाहेक अरू केही भेटिँदैन, मिसाउ चिज बाहेक केही भेटिँदैन। तर चाहिँ गाउँघरमा हाम्रो उपस्थिति अलि छैन, त्यो म स्वीकार छु होइन। तर अहिलेको चाहिँ व्यवस्था के गरेको छ भने नयाँ संविधान आइसकेपछि 3 तहको सरकार छ नि। अब अनुगमन भन्ने कुरा उपभोक्ताको संरक्षण सम्बन्धी कार्य चाहिँ सङ्घले पनि हेर्ने, केन्द्रले हेर्ने, प्रदेशले पनि हेर्ने र स्थानीयले पनि हेर्ने भनेर व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ सङ्घमा हाम्रो विभागको दरबन्दी साह्रै थोरै बनाइएको छ। जनशक्तिको कमी अनि अर्को स्रोत र साधनको पनि कमी गरेको छ। किन कमी गरियो भन्दाखेरि चाहिँ अब यो प्रदेशले पनि हेर्छ, स्थानीयले पनि हेर्छ। तर अहिले स्थानीय र प्रदेश चाहिँ सक्रिय भएनन्, कानुनै बनेन उनीहरूको। नभन्दाखेरि सारा जनताको अपेक्षा फेरि पहिला जस्तै यही विभागले हेरेन भन्नेतिर मात्रै ध्यान छ, सबैको केन्द्रित छ। जबकि हाम्रो जनशक्ति पहिलाको भन्दा धेरै कम भयो, बजेट कम भयो, स्रोत र साधन कमी भइरहेको छ। हामीलाई चुनौती थपिएको छ कि। अनि त्यसले गर्दाखेरि पनि समस्या आएको छ। र एउटा कुरा म के भन्छु भने हामीले चाहिँ खालि आफूले मन लाएर मात्रै अनुगमन गरेका छैनौँ, विभिन्न सूचनाको आधारमा पनि अनुगमन गरेका छौँ। जस्तो उदाहरणको लागि उपभोक्ता ठगिएको केसमा कुनै एक ठाउँमा काठमाडौँ उपत्यकामा एउटा मोबाइल चाहिँ बनाउने मर्मत पसलले चाहिँ एउटा उपभोक्ता गएर आफ्नो अलि महँगो मूल्यको मोबाइल बनाउन दिएछ। बनाउँदाखेरि भित्र इन्जिनै परिवर्तन गरिदिएर नचल्ने बनाएर दिएछ। अब ऊ त ठगिएको उजुरी आयो हामी कहाँ। हामीले त्यहाँ तत्काल गएर सिलबन्दी गऱ्यौँ। सिलबन्दी गरेपछि दुवैजनाले बोलायौँ, उजुरीकर्ता र चाहिँ व्यवसायले बोलाएर चाहिँ जति मूल्य परेको त्यो अनुसारको त्यही मोबाइल किनेर भए पनि दिनु, होइन भने त्यो बराबरको पैसा दिनु भनेर उनीहरूलाई सहमति बनाएर लिखित प्रतिबद्धता गर्नु। फेरि सबै उपभोक्ताको कहाँ त्यो हैसियत छ र? त्यही त। तपाईहरुसँग कनेक्सन हुने हैसियत कति छ र? धेरै उपभोक्ताको त छैन। अब तपाईहरुसँग सजिलै यस्तो भयो मलाई भनेर कम्प्लेन गर्ने सजिलो आधार चाहिँ के हो त त्यसो भए? सजिलो आधार भनेको हामीलाई हटलाइनको व्यवस्था, अनि वेबसाइटमा हामीले चाहिँ सूचना अधिकारीको व्यवस्था, उनीको फोन नम्बरको व्यवस्था सबै चाहिँ हामीले राखिदिएका छौँ वेबसाइटमा। यहाँको वेबसाइट हेर्नुभयो भने सबैले चाहिँ भन्नुहुन्छ। त्यसपछि अस्ति मात्रै चाहिँ मलाई चाहिँ यही इमेज च्यानलबाट हाम्रो एकजना यहाँकै वरिष्ठ पत्रकारज्यूले पनि मलाई चाहिँ आफ्नो गुनासो पोख्नु भएको छ। हामी त्यसलाई हेर्छौँ। अनि अर्को आएर चाहिँ मलाई चाहिँ सरलाईबाट हिजो चाहिँ एउटाले चाहिँ डाइरेक्ट फोन गर्यो मलाई। अनि त्यो फोन गर्दाखेरि उसले के भन्यो भने पेट्रोल पम्पबाट चाहिँ ग्यालिनमा लिएर चाहिँ आफ्नो पसलमा लगेर चाहिँ मूल्य बढाएर चाहिँ बिक्री गरिरहेको छ जनतालाई, उपभोक्तालाई भन्ने गुनासो आएर हाम्रो कार्यालय वीरगञ्जमा छ, त्यहाँको प्रमुखलाई त्यहाँ हेर्न पठाइरहेको छु। सिडिओसँग समन्वय गरेर पठाइरहेको छु। त्यो देखियो, त्यो प्रष्ट रूपमा देखियो। त्यो गैर कानुनी धन्दाहरू चलिरहेको छ। त्यसले गर्दा हाम्रो गुनासो आयो भने तत्काल चाहिँ सकेसम्म एड्रेस गर्न खोजिरहेका छौँ। तर जनतालाई सहज रूपमा चाहिँ नि ल यहाँनिर उजुरी गर भन्ने एउटा सूचना केन्द्रहरू भइदिएको भए होइन। अब उपभोक्ता अदालत गठनको कुरा त अब चलि नै रहेछ, त्यो पनि अब आउनै बाँकी छ। त्यो भइदिएको भए चाहिँ अझ सजिलो हुन्थ्यो कि यहाँहरूले किन चाहिँ आक्रामक रूपमा यो कुराको प्रचार प्रसार गर्न सक्नु भएन? यत्रा मिडियाहरू छन्। यस्तो छ, अब हामीले चाहिँ विभिन्न मिडियाहरू चाहिँ 2000 देखि लिएर 10,000सम्म 15,000सम्म लिने मिडियाहरू प्रशस्तै हरेक दिन दुईजना 3जना मिडियाहरू आइरहेको छन्। कुनै साप्ताहिक छन्, कुनै दैनिक छन्, कुनै वार्षिक छन्, कुनै होइन दुई पाक्षिकहरू छन्।
अब उनीहरूले त हामीले लगातार चाहिँ हामीले विज्ञापन दिएर पैसा दिइरहेका छौँ, त्यसरी पनि गरिरहेका छौँ हाम्रो विज्ञापनहरू। अनि कतिपय चाहिँ हामीले चाहिँ आफैले पनि चाहिँ कान्तिपुरमा लगायत राष्ट्रिय पत्रिकाहरूमा हामीले आफैले पनि समय समयमा चाहिँ सूचना जारी गरेका छौँ। तर अहिलेको जमाना यस्तो छ कि आफ्नो सरकार भएन भने कसरी जतिसुकै टेलिभिजनमा मैले तपाईँले हाम्रो इन्टरभ्यू भयो कसैले हेर्दैन, हेर्नुहोस्, किनभने च्यानल बढी छ। अब हेर्दै हेर्दै कुनै च्यानल यसो आयो भने मात्रै हेर्ने, अनि यसो सूचनाहरूको चाहिँ विकल्पहरू धेरै भएपछि अनि उही मनपर्ने सूचनाहरू हेर्ने नत्र नहेर्ने किसिमको चाहिँ प्रवृत्ति पनि रहेछ। त्यसले गर्दाखेरि पनि यो चाहिँ जानकारी अलि भएन। तर त्यति हुँदा पनि हाम्रो कमजोरी छ। त्यसै भएको हुनाले हामीले एउटा के गरेका छौँ भने एउटा उपभोक्ता गुनासो एप्स भन्ने डेभलप गरेका छौँ। त्यो अब सार्वजनिक हुँदैछ। त्यो भयो भने यहाँहरूले पनि चाहिँ के भने त्यो पासवर्ड लिएर त्यो डाउनलोड गरेर पासवर्ड लिएर गुनासो गर्न राख्न सक्नुहुन्छ। अब त्यो व्यवस्था हामी गर्दैछौँ। हजुर, अब फेरि उपभोक्ताले गुनासो गरे पनि जनशक्ति छैन कारबाहीका लागि, त्यो पनि हो, अनुगमनका लागि जनशक्ति छैन। अनि सहजै रूपमा कारबाही होला र उसले चाहिँ आफूले गुनासो गरे अनुसार त्यसबाट सन्तुष्टि प्राप्त गर्ला भन्ने पनि छैन। र सँगसँगै अर्को कुरा चाहिँ साहब, उसले जब गुनासो गर्छ पोख्छ नि, त्यो उपभोक्ता तपाईँहरू जस्तो यत्रो सशक्त संयन्त्र नै अनुगमनमा जाँदा त तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने एउटा उपभोक्ताले त्यसरी उजुरी गर्दाखेरि भोलि उसलाई त्यो व्यापारीबाट अथवा व्यवसायीबाट इभन पसलबाट नै पनि सुरक्षा हुन्छ भन्ने कुराको ठेगान त रहेन, त्यो रिस्क पनि होला नि। त्यो रिस्क पनि छ होइन। तर अब मैले भन्न खोजेको केस हेरेको पनि हुन्छ। अब गम्भीर किसिमको अपराधमा उजुरी गरेको छ भने हामीले गोप्य राख्ने किसिमको पनि प्रावधान छ। अब अहिले नयाँ ऐनमा त हामीले चाहिँ सूचना दिनेलाई पुरस्कार पनि व्यवस्था गरेका छौँ होइन। अनि त्यसले गर्दाखेरि सकेसम्म यस्ता गुनासोहरू सूचनाहरू बढी आओस्। अहिलेसम्म त्यति आएको छैन कि उपभोक्ताबाट अथवा कुनै सरकारवाला पक्षबाट त्यति आएको छैन। बरु हामीलाई हेलो सरकारबाट आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ इन्डिभिजुअल व्यक्ति उपभोक्ताबाट खासै आउने गरेको छैन। यो 2-4 दिन यता मात्रै अलिकति हामी सक्रिय भएपछि अहिले आउन थालेको छ। चाडबाड आएसँगै उपभोक्ता सँगसँगै अनुगमनकारीहरूको पनि सक्रियता बढेको छ। अब तर अहिले चाहिँ हाम्रो मात्रै जनशक्तिले हाम्रो मात्रै विभागले नभ्याउने भएको हुनाले हामीले चाहिँ के गरेका छौँ भने अहिले चाहिँ सक्रिय चाहिँ यो दसैँ तिहार छठको पर्वमा अवसरमा 75 जिल्लाका सिडिओ साहबहरू चाहिँ एकदम सक्रिय रूपमा लाग्नु भएको छ। त्यसमाथि पनि सहरी एरियाका सिडिओ साहबहरू। अनि अर्को आएर खाद्य प्रविधि गुणस्तर विभाग एकदमै सक्रिय भइरहेको छ। जस्तै अस्ति बानेश्वरमा एउटा चाहिँ सङ्गमलाई सिलबन्दी गर्यो भन्ने कुरा पनि न्युजमा आयो होइन। अनि त्यसरी नै पशु सेवा विभागले पनि ठाउँ ठाउँमा गरिरहेको छ, त्यसले पनि ठाउँ ठाउँमा सिलबन्दी गर्यो भन्ने मासुजन्य पदार्थहरूको अनि त्यो सक्रिय भइरहेको छ। अनि अर्को नाप्तल तथा गुणस्तर विभागले ग्यास र पेट्रोल पम्प हेर्दैछ भन्दाखेरि चाहिँ सबै निकायहरू सक्रिय भइरहेको छन्। र हाम्रो अन्डरस्ट्यान्डिङ के भएको छ भन्दाखेरि चाहिँ एकले गर्ने अनुगमनमा सकेसम्म अर्कोले चाहिँ नदोहोऱ्याउने त्यही ठाउँमा भन्ने किसिमको अन्डरस्ट्यान्डिङ भएको छ। अनि यही बेलामा यो खास गरी चिनीको लगायतको इस्युको लिएर सार्वजनिक लेखा समिति अनि उपभोक्ता हित समिति भन्ने छ, उहाँहरू संसदीय समितिहरू पनि अत्यन्तै सक्रिय हुनुभएको छ। हामीलाई प्रायः चाहिँ हप्तामा 1-2 चोटि बोलाइराख्नु भएको छ, बुझिराख्नु भएको छ। र उहाँहरूको चाहिँ सूचनाको आधारमा निर्देशनको आधारमा पनि हामीले ठाउँ ठाउँमा पठाएका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो सबै निकायहरू सक्रिय छन्। तर यति धेरै चाहिँ तपाईँ टोलमा पसलहरू छन् कि हरेक चाहिँ 10 घर बराबर एक घर चाहिँ पसल छ त्यहाँ। अब सबै ठाउँमा भ्याउन त गाह्रो छ नि अहिले। हामीले त एउटा इन्डिकेटिभ रूपमा अनुगमन गर्ने हो, एउटालाई चाहिँ देखाएर चाहिँ 10 ठाउँमा 20 ठाउँमा त्यसको प्रभाव पार्ने हो। हजुर, यसको लागि त स्ट्रङ सिस्टमकै विकास हुन पनि जरुरी छ होइन। यहाँले भन्नुभयो जस्तो हामी कहाँ सबै संयन्त्र भएर पनि काम गर्न सकिँदैन, हामी कहाँ त अझ संयन्त्र नै छैन होइन। त्यस्तो स्थिति छ। यस्तो स्थितिको चाँडै निवारण होस् भन्ने कामना पनि स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र सँगसँगै बडा दशैंको मङ्गलमय शुभकामना। मेरो तर्फबाट पनि के छ भने यो दसैँ तिहार छठ यसपालि 2075 सालको महान चाहिँ चाडपर्वमा उपभोक्ताहरू आम उपभोक्ता वर्गहरू सकेसम्म नठगिउन्। त्यसमा तपाईँहरू ठगिनु भएको छ भने त्यसको सूचना तत्काल हामीले प्राप्त होस् र यसमा सकेसम्म चाहिँ तपाईँहरूको चाहिँ यो चाडपर्व महान चाडपर्व सुखमय होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि यहाँ बोलाउनु भएको धन्यवाद छ। दर्शकवृन्द, आजको कुराकानी यहीँ सकिन्छ। हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।